तपाईलाई त्यसो भए लाग्छ यो स्क्रिनलाई स्टप गरौँ त भाइ विश्वास भाइ के गर्न खोज्दै हुनुहुन्छ मिस मन्यु हो अस्ति होमवर्क के दिन भएको रिपिट गरिदिनु न रिपिट अहिले लास्टमा गर्छु है बहिनीलाई मैले ओके विश्वास भाइको स्क्रिन शेयर भइरहेको छ मैले स्टप गर्नु के भन्नु छ त्यसलाई बन्द गर्नुस् बाबु मैले स्क्रिनलाई स्टप गरे भाइकोलाई स्टप भएको छ मिस हजुर हजुर के हुँदो मेरो नेट स्लो चलेर होला नि मेरो मैले स्टप गरेको ल ठिकै छ त्यस्तो समस्या हुन सक्छ ल अब आज हामी कार्यपालिकाका कामहरु भन्ने चाहिँ अस्ति हामीले यहाँ पुगेर छोडेका थियौं अस्ति जोइन हुने भाइ बहिनीहरुले थाहा पाउनु भइरहेछ र म छोटा दुई तीनवटा प्रश्न सोध्छु है त तपाईहरुले च्याट बक्समा मेन्सन गर्नु ल अघिल्लो पाठको प्लिज अनम्युट त्यो कसको माइक अन भइराखेको छ मैले यो माइकको कुरा दोहोर्याउनु नपरोस् है भाइ बहिनीहरुलाई तपाईहरुले यो अनम्युटमा परफेक्ट हुनुहुन्छ तपाईलाई समस्या छैन माइकको कुरा दोहोर्याउनु नपरोस् सरले अघि भनिसक्नु भएको छ रिमुभ गरिदिन्छु भनेर रिमुभ गर्नुभयो भने तपाईहरु यो क्लास जोइन गर्न पाउनु हुने छैन मैले छोटो क्वेशन सोध्छु अस्तिको सम्झिनु होला अस्ति हामीले कार्यपालिकाका धेरै कुराहरु पढ्दैछौं कार्यपालिकाले प्रधानमन्त्री नियुक्ति गरेको कति दिन भित्रमा सरी राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको कति दिन भित्रमा विश्वासको मत लिइसक्नु पर्नेछ भेरी गुड 30 अब अर्को छोटो क्वेशन ल नेपालको संविधान 2072 अनुसार मन्त्री परिषदमा बढीमा कति जना मन्त्रीहरु हुने व्यवस्था गरिएको छ 25 जना भेरी गुड मन्त्री परिषदको अध्यक्षता प्राइम मिनिस्टर अहिलेको प्राइम मिनिस्टर अब तपाईहरु म्युटमा बस्दिनु ल धन्यवाद ल धेरै राम्रो तपाईहरुले अहिलेसम्म त हिजो आज अस्तिको क्लास र अहिलेको क्लासमा तपाईले अनुशासन पालन गर्नुभएको छ त्यसमा म धेरै खुसी छु हामी सबैजना खुसी छौं अब आज हामी कार्यपालिकाका कामहरु भनेर पढ्ने छौं कार्यपालिकाको गठन सम्बन्धी र कार्यपालिकाको जानकारी अघिल्लो क्लासमा गरेका थियौं कार्यपालिकाका कामहरु फंक्सन अफ एक्जिक्युटिभ भन्छ यसलाई इंग्लिशमा भाइ बहिनीहरुले त्यहाँ आफ्नो कपीमा अन्डरलाइन गर्नु होला तपाईहरुले कपी डट किताब सँगै राखेर बस्नु भएको छ यो अवस्थामा भन्ने मैले विश्वास लिएको छु म्याम पेज नम्बर कति हो र पेज नम्बर तपाई इंग्लिशमा हुनुहुन्छ कि नेपालीमा हुनुहुन्छ अब कार्यपालिका भनेर निकाल्नुस् न नेपाली हो भने पेज नम्बर बहिनीहरु भन्नु 75 इंग्लिशको कति हो म्याम तपाईहरुले पेज नम्बर त कार्यपालिकाका कार्यहरु भनेर खोज्नु भयो भने पेज नम्बर त पाउनुहुन्छ नि हैन र यहाँ कतिमा छ भनेर विषय सूचीबाट जान सक्नुहुन्छ 75 75 75 मा छ सर हल्ला धेरै भयो अहिले म्युट गर्नुस् है स्पिकर विशाल भिटेन मनु थापा तपाईले स्पिकर अफ गर्नुस् त टर्न अफ गर्नुस् सर अलिक भाइ बहिनीहरुले व्यवस्थित गर्न सक्नु भएन भने हजुरले म्युट गरिदिनुहुन्छ मलाई विश्वास छ सानो कुरामा डिस्टर्ब नगर्दिनु होला है भाइ बहिनीहरु ल अब तपाईहरुलाई मैले के भने तपाईहरुले बीचमा सानो कुरा सोध्न मन लाग्यो भने कपीमा टिपोट गर्नु होला अनि त्यो कुरालाई बिर्सिन्छ भनेर कपीमा टिपोट गर्नु होला अनि पछि सकिएपछि त्यो मेन्सन गरेर अथवा तपाईहरुलाई सोध्ने मौका पनि हुन्छ अब मैले आजको विषयवस्तुलाई अगाडि बढाएँ प्रशासनिक कार्य 1 नम्बरमा छ एडमिनिस्ट्रेटिभ फंक्सन भन्छ त्यसलाई विधान सम्बन्धी कार्य लेजिस्लेटिभ फंक्सन कूटनीतिक र परराष्ट्र सम्बन्धी कार्य डिप्लोमेटिक एन्ड फरेन अफेयर्स भन्छ आर्थिक कार्य फाइनान्शियल फंक्सन
सेना सम्बन्धी कार्य, मिलिट्री फङ्सन र यीदेखि बाहेकका अन्य कार्यहरू पनि छन्, त्यसलाई अदर फङ्सन भन्छौँ। जम्मा मैले यहाँ 6 वटा कार्यहरू लिएर आएको छु। तपाईँहरूको किताबमा 4 होला होइन, 6 वटा फङ्सन छन् होला। अब यिनीहरूको बारेमा छोटकरीमा हामी जान्छौँ। आज हामीले यो कोर्स पनि सक्नुपर्नेछ, हामीले प्रदेश व्यवस्थापिका पनि सँगसँगै लानुपर्नेछ। यसका कामहरू सकेर त्यति गरियो भने मात्रै हाम्रो यो युनिट सकिन्छ। नेपालको संविधान मैले आज पनि ल्याएको छु। हामी संविधानभित्रै रहेर आजको यो कार्यपालिकाका कामहरूलाई अगाडि बढाउनेछौँ। अब प्रशासन सम्बन्धी कार्य, प्रशासन सम्बन्धी कार्य के पर्ने रहेछन् ल हेर्नुहोस् त। देशमा शान्ति सुव्यवस्था कायम राख्नु, सुशासन कायम राख्नु कसको काम रहेछ यो? हामी अहिले कसको काम पढ्दैछौँ? देशमा शान्ति सुव्यवस्था र सुशासन कायम छैन भनौँ भने त्यो कसले गरेको हुने रहेछ? कार्यपालिका गरेको रहेनछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। राज्य सञ्चालन सम्बन्धी नीति तयार गर्ने काम पनि हो उसको। प्रशासन सञ्चालन र नियन्त्रण गर्ने काम पनि कार्य प्रशासनिक भित्रै पर्छ। कानुनको कार्यान्वयन गर्ने क्रममा विभिन्न घोषणा, सन्देश, आदेश र निर्देशन जारी गर्ने कार्य पनि कार्य प्रशासनिक कार्यभित्र पर्ने रहेछ। कति क्लास हो हजुर? सरकारलाई प्रशासनिक संयन्त्र मार्फत तल्लो निकायसम्म पुर्याउने कार्य गर्दछ पनि यो कुरा आएको थियो। तीर्थ सरले पनि भन्नुभएको थियो प्रशासनिक गतिविधिहरूलाई आफ्नो आफ्नो संयन्त्र हुन्छ। जस्तै प्रशासनिक संयन्त्र, पुलिससँगको संयन्त्र, यो संयन्त्रलाई तल्लो निकायसम्म पुर्याउने र कार्य गर्ने काम पनि प्रशासनिक कार्यभित्रै गर्दछ। अस्ति उदाहरण दिनुभएको थियो सरले। जस्तै यता जस्तै हामीले अस्ति यो सर मेसेजमा हेर्नु के भन्यो? म्याम च्याट बक्स हेर्नु न एकचोटी। मिस च्याट बक्समा हेर्नु न। च्याट बक्स हेर्नु न एकचोटी मिस। सर च्याट बक्स यो उसलाई रिमुभ गरेर च्याट बक्सलाई पनि अफ गरिदिनु पर्छ होला सर? हुन्छ हुन्छ। यो च्याट बक्स अफ गर्नु। च्याट बक्स बन्द गरिदिनु न। यहाँ अब यो पढ्ने भन्दा पनि अरू फाल्टु यहाँ इन्ट्री गरे जस्तो भयो कि सर? त्यो लेख्ने मान्छेलाई रिमुभ गरिदिनु पर्छ होला सर? हुन्छ म्याडम। ल हवस् सर। च्याट बक्स बन्द भइसकेको छ। अब हल्ला गर्नुभयो भने माइक पनि बन्द हुन्छ है। ल जस्तै अब के अरे प्रशासनिक जस्तै मालपोत कार्यालयसँग सम्बन्धित यो तल्लो निकायसम्म उसको संयन्त्रहरूलाई लागू गर्ने अनि नियन्त्रण गर्ने कामहरू पनि म्याम 10 क्लास पनि अनि जस्तै हामीले निर्मला हत्याकाण्ड पनि सुनेका थियौँ। त्यसको अहिलेसम्म लागेको छैन। त्यतिखेर प्रधानमन्त्री लागेको मिस त्यस्तो पुलिस प्रशासनलाई पत्ता लगाउनु भनेर त्यो संयन्त्र मार्फत उहाँले खटाउनु भएको छ र पनि अहिलेसम्म पत्ता लागेको छैन। हो त्यस्ता कार्यहरूमा आफ्नो आफ्नो संयन्त्र मार्फत तल्लो निकायसँग प्रशासनिक निकायकै पर्छ। जस्तै अब यहाँ हेर्नु त एउटा यो कार्य तपाईहरुले यो फिगर हेर्नुहुन्छ? बंगलादेश, श्रीलंका, इन्डिया, नेपाल, भुटान, थाइल्यान्ड। मिस्टेक म्याम सारको यो सारको तपाईले यो देखेपछि पक्कै पनि अनुमान गर्नुभयो होला कार्यपालिकाका कार्यहरू के रहेछन् भनेर। चिनेको म्याम यस्तो जा पनि 9 क्लासमा पढेको हो त नि मिस। हल्ला गर्ने होइन भाइहरू। सर यो हल्ला गरे हैन म सबैलाई जनालाई सोध्छु होला। सर अनम्युट गर्दिनु सबैलाई अनि ठिक सजिलो हुन्छ। अनम्युट गर्नु यस्तो गरौँ है। अहिले म्याडमले पढाइदिनु कसरी पनि डिस्टर्ब नगर्नु होला। म्याडमले मैले म्युट गरिदिएको छु सर। म्याडम हुन्छ अगाडि बढ्नु पर्छ। किन गरे? ल यो अवसरलाई हामीले दुरुपयोग नगरौँ विद्यार्थी भाइ बहिनीहरु। अरू नपढ्ने विद्यार्थीहरू पनि यहाँ इन्ट्री नगर्नु होला। यत्रो धेरै मेहनत गरेर कास्की जिल्लाले हामीलाई यस्तो गरेको छ, तपाईले यसलाई दुरुपयोग नगर्नु होला। मैले कन्टिन्यू गरेँ। अब यहाँ हेर्नु यो चित्र यहाँनेरि यतापट्टि यो हाम्रो छिमेकी देशको कुन देश? केपी ओलीको मोदी, भारत एन्ड चाइना। हो भारत र चीन।
भारत र नेपाल अब कार्यपालिकाको कार्य अब हेर्नुहोस् त केसँग सम्बन्धित छ। कोही पनि नबोली बस्दा हुन्छ होला नि है। अब योसँग सम्बन्धित हेर्नुहोस् त, यो कूटनीतिक तथा परराष्ट्र सम्बन्धी कार्य, डिप्लोमेटिक एन्ड फरेन अफेयर्स भन्छ यसलाई इङ्ग्लिसमा भन्दाखेरि। यो कूटनीतिक तथा परराष्ट्र नीति सम्बन्धी कार्य पनि कार्यपालिकाको भित्रै पर्ने रहेछ। के रहेछ, कसरी गर्ने, थाहा पाउनु भयो होला। ल, कूटनीति तथा परराष्ट्र सम्बन्धी कार्य चाहिँ विदेश नीति निर्धारण गर्ने एउटा, राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने, विदेशी राष्ट्रहरूसँग सन्धि सम्झौता गर्ने, आफ्नो देशको लागि राजदूत नियुक्त गर्ने, अन्तर्राष्ट्रिय निकायहरूमा प्रतिनिधित्व गर्ने र अन्तर्राष्ट्रिय स्तरका समस्या समाधान गर्ने चाहिँ कूटनीतिक सम्बन्धी कार्य छ। मिस नेट ब्याग हजुरको गएको छैन। अब यो अर्को कार्य के होला ल, हेर्नु त, फिगर हेरेर पनि जान्नुहुन्छ होला। फाइनान्सियल फङ्सन ल, तपाईँले यसरी ठिक्क मात्रै बोल्नुभयो भने त राम्रो भइहाल्छ नि। अब यो कार्यपालिकाले के गर्न सक्दो रहेछ? ल, पढ्नु त एकजनाले हल्ला नगरिकन। एकजनाले सम्बन्धित जसले हेनरेज गर्नुपर्छ उसले मात्रै पढ्नुहोस् न। रोहित धिमाल। रोहित भाइले मुलुकको आर्थिक प्रशासन सम्बन्धी काम पनि कार्यपालिकाले गर्छ। वार्षिक बजेट तयार गरी व्यवस्थापिकाबाट पास गराए कार्यान्वयन गर्छ। कर निर्धारण गर्न, कर असुली गर्न, ऋण लिन, ऋण तिर्न इत्यादि विषयको पनि गर्छ। बजेट पास गरेर कार्यान्वयन गर्ने, कर निर्धारण गर्ने, कर असुली गर्ने, ऋण दिने, ऋण लिने काम पनि कसले गर्ने रहेछ? कार्यपालिकाले गर्ने आर्थिक परिचालन सम्बन्धी कार्य हो। ल, अब अर्को कार्य हेर्नु केसँग सम्बन्धित छ? मिलिट्री फङ्सन। मिलिट्री फङ्सन भन्नुभयो। यहाँ माथिको यो मान्छेलाई चिन्नु भएको तपाईँहरूले? बुढी मसँग दम छैन, दम नबसी तिजमा कम छैन, एउटा फोटो साहु भन्नेलाई रिमुभ गरिदिनु त। यस एएएचओ भन्ने छ, यस एएएचओ भन्नेलाई रिमुभ गरिदिनु त सर। गर्नुभयो? उहाँले यहाँ बस्न नचाहनु भएकै हो कि? हुन्छ, म त्यसलाई गर्छु। ल, मिलिट्री सम्बन्धी फङ्सनमा भाइ बहिनीहरूले के जान्नु पर्यो भने, यो मान्छे तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेको कायम मुकायम प्रधान सेनापति हो। अब प्रधान सेनापति नियुक्ति गर्ने काम पनि कसले गर्ने रहेछ? कार्यपालिकाले अथवा प्रधानमन्त्रीले गर्ने काम गर्दो रहेछ। तपाईँहरूलाई यसको नाम थाहा छैन भने परशुराम शर्मा भन्ने अहिले चाहिँ कायम मुकायम हो। उहाँको अब 24 गते यहाँभन्दा अगाडिको प्रधान सेनापतिको पद सकिएपछि उहाँ नै यस पदमा नियुक्त हुने व्यवस्था छ, उहाँको अधिकार छ भनौँ न। अब यो चाहिँ कसले गर्छ भन्दाखेरि सरकारको सिफारिस, प्रधानमन्त्रीको अध्यक्षमा राष्ट्रिय सुरक्षा परिषद पनि व्यवस्था हुने छ। प्रधानमन्त्रीको सिफारिसमा प्रधान सेनापति नियुक्त हुने काम भइसकेपछि यो कार्यपालिकाको काम अन्तर्गतै पर्यो, सेना सम्बन्धी कार्य। अब यो चाहिँ मैले त हिजो अस्ति भर्खरै भएको हुनाले तपाईँहरूलाई पिक्चर समेत देखाएको हो। यो कार्य, यो के अरे कार्यपालिकाको कार्य पनि भएको कारणले अब अरू कार्यहरू के रहेछन् भन्दा, मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने, विकास निर्माण तथा विपद व्यवस्थापन साथै अन्य कार्यमा सेना परिचालन गर्ने। अघि हामीले एउटा उसमा सेनाले बच्चालाई उद्धार गर्दै गरेको पनि देखिरहेको थियौँ पिक्चरमा। त्यसै गरी आवश्यक परेमा युद्धको घोषणा गर्ने
युद्धको घोषणा गर्ने मात्रै होइन, आवश्यकता अनुसार शान्ति प्रस्ताव गर्ने पनि काम पर्छ। त्यसै गरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापति तथा सेनाका महत्त्वपूर्ण पदाधिकारीलाई नियुक्त गर्ने र तथा बर्खास्त गर्ने काम पनि पर्दो रहेछ। अघि हामीले देखेको प्रधान सेनापति कसले नियुक्त गर्दो रहेछ? मन्त्री परिषदले सिफारिस गर्ने र कसमा सिफारिस गर्छ? राष्ट्रपतिमा, र राष्ट्रपतिले प्रधान सेनापति नियुक्ति गर्ने र ती पदाधिकारीहरूलाई नियुक्ति गरेर बर्खास्त गर्ने काम पनि यो अन्तर्गतै पर्छ। राज्यभित्र र बाहिरबाट हुने आक्रमण विरुद्ध सुरक्षा स्थापित गर्ने र कार्यपालिका अन्तर्गत छुट्टै रक्षा मन्त्रालय व्यवस्था पनि हुने व्यवस्था गरिएको छ। त्यसै गरी विधान सम्बन्धी कार्य, कार्यपालिकाको अर्को कार्य भनेको विधान सम्बन्धी हो। तपाईहरुको यो बुकमा चाहिँ नहुन पनि सक्छ। अब विधान भन्नाले यो के अरे कार्यपालिका कार्यमा कार्यपालिकाको प्रमुख कार्य हामीले व्यवस्थापिकाले बनाएको कानुन कार्यान्वयन गर्ने हो भनेर पनि पढिसकेका छौं अघि नै। यसले कानुन सम्बन्धी कार्य पनि गर्दछ। विभिन्न ऐन अन्तर्गत रहेर नियमावली नीति निर्देशन बनाएर जारी गर्दछ, जसले कानुन सरह नै काम गर्दछ। यो संविधान र नीति निर्देशन भनेको फरक कुरा हो है। व्यवस्थापिकाको बैठक बोलाउने र अन्त्य गर्ने र बैठक नबसेको समयमा कुनै कानुन बनाउन आवश्यक भएमा, व्यवस्थापिकाको बैठक बसेको बेलामा त व्यवस्थापिकाबाट पारित भएर आउँछ, तर बैठक नबसेको बेलामा चाहिँ आवश्यक पर्यो भनेदेखि अध्यादेश राष्ट्रपति मार्फत जारी गराउन सक्छ कार्यपालिकाले अथवा मन्त्री परिषदले, जुन अध्यादेश कानुन सरह नै लागू हुन्छ। र यो भर्खरै पनि भइरहेको छ, अध्यादेश जारी भइरहेछ। तपाईहरुलाई अध्यादेश भन्नाले देशमा आवश्यक पर्यो, संकट आइलाग्यो, विपद आइलाग्यो, के अरे यस्तो विभिन्न खालका रोग व्याधि आयो भनेदेखि अब त्यतिखेर संसद चलेको छैन भने, संसदको बैठक बस्न सकेको अवस्था छैन भने, संसदको बैठक अन्त्य गरेको अवस्था छ भने चाहिँ यसरी अध्यादेश ल्याउन सकिन्छ। तर अब अध्यादेश भन्ने बित्तिकै हामीलाई चाहिँ के भइरहेको छ भने, अध्यादेश भनेको चाहिँ यो के अरे पार्टी टुक्र्याउने, यस्ता के अरे पार्टी फुटाउनेसँग सम्बन्धित छ भन्ने कुरा हामीले त्यो बुझाइ पनि हामीमा हुन सक्छ, किनभने अहिलेसम्म अध्यादेश आएका त्यस्तै उद्देश्यका लागि आइरहेका छन्। र व्यवस्थापिका बैठक नबसेको वा बस्न नसकेको अवस्थामा सरकारले अत्यावश्यक ठानेको कानुन बनाएर कानुन लागू गरिन्छ भने त्यसलाई अध्यादेश भनिन्छ। अध्यादेश भनेको के हो भन्ने तपाईले बुझ्नु भएको छैन भने पनि यो सेन्टेन्स पढ्नु होला। व्यवस्थापिका बैठक नबसेको वा बस्न नसकेको अवस्थामा सरकारले अत्यावश्यक ठानेको कानुन बनाएर लागू गरिन्छ भने त्यसलाई अध्यादेश भनिन्छ। तर यो अध्यादेश बनेपछि बसेको संसदको बैठकले पारित गर्नुपर्छ। त्यो अध्यादेशलाई पारित नगरेमा अध्यादेश स्वतः खारेज हुन्छ। खारेज चाहिँ हुन्छ, तर त्यो अध्यादेश लागू गरिसकेपछि जे कार्यहरू भएका छन् त्यो कार्य चाहिँ फेरि खारेज हुँदैन है। तपाईलाई खारेज हुन्छ भन्नाले त्यो अध्यादेश लागू गरिसकेपछि जे कामहरू भएका छन् त्यो काम चाहिँ भएको फेरि फिर्ता हुन्छ भन्ने चाहिँ नबुझ्नु होला। अब यो अध्यादेश के अरे अध्यादेश लागू भएको लगभग अब 14 दिन पछाडि फेरि त्यो मन्त्री परिषद के अरे संसदको बैठक नबसे त्यसलाई पारित नगरेदेखि त्यो स्वतः खारिज हुने व्यवस्था संविधानमा उल्लेख गरिएको छ। यो अध्यादेश सम्बन्धी तपाईहरुलाई केही समस्या भयो भने फेरि क्वेसन राख्नु होला, अनि फेरि हामी सफल गर्नेछौँ यसमा। र अन्य कार्य भनेको चाहिँ अब त्यहाँ माथिका कार्यहरूदेखि बाहेक राज्य सञ्चालनमा आउने अन्य कार्य अन्तर्गत देश विकासका लागि राष्ट्रिय योजना बनाउने, कार्यान्वयन गर्ने, साधन स्रोतको लेखाजोखा गर्ने, रणनीति तयार गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी, लोक कल्याणकारी विकास निर्माणका कार्य पनि कार्यपालिकाले गर्दछ। र हामीले कार्यपालिकाका कामहरू सक्यौं। अब हामी प्रदेश कार्यपालिकातिर जानेछौँ है। हामीले अब प्रदेश फर्मेसन अफ प्रोभिन्स एक्जिक्युटिभ भन्छ यसलाई चाहिँ।
प्रदेश कार्यपालिकाको गठन पनि संघीय कार्यपालिकाको गठन गर्ने प्रक्रिया अनुसारै हुन्छ। हामीले संघीय कार्यपालिकाको गठन, संघीय कार्यपालिका भनेको के हो, संघीय कार्यपालिका कामहरू पढिसकेका छौँ। प्रदेश कार्यपालिका जुन प्रक्रियाबाट हुन्थ्यो, सरी संघीय कार्यपालिका जुन प्रक्रियाबाट गठन हुन्थ्यो त्यस्तै अनुसारै यो प्रदेश कार्यपालिका पनि गठन हुन्छ। तर फरक छ हेर्नुस् है, संघीय कार्यपालिकामा गठनमा राष्ट्रपतिले खेल्ने भूमिका चाहिँ यहाँ प्रदेश कार्यपालिकामा प्रदेश प्रमुखले खेल्दछ। फरक चाहिँ के रहेछ, त्यहाँ राष्ट्रपति हुन्थ्यो, राष्ट्रपतिलाई सिफारिस गरिन्थ्यो भने यहाँ चाहिँ कसलाई सिफारिस गर्नुपर्ने रहेछ, प्रदेश प्रमुखले। त्यति तपाईहरुको त्यहाँ कार्यपालिकामा राष्ट्रपतिले जे भूमिका खेलेको थियो प्रदेश कार्यपालिका पनि प्रदेश प्रमुखले त्यही भूमिका खेल्छ। यहाँ के अरे प्रदेशमा प्रदेश प्रमुखले र संघीयमा राष्ट्रपतिले भनेर बुझ्नु होला। प्रदेश मन्त्रीमण्डलमा बढीमा प्रदेश सभा सदस्य संख्याको 20% संख्यामा मात्र मन्त्री अथवा राज्य मन्त्री सहायक मन्त्री रहने गरी गठन गर्ने गरेको पाइन्छ भने हामी चाहिँ संघीय कार्यपालिकामा कतिसम्म गठन हुन्थ्यो, मन्त्री परिषदमा कति प्रतिशतको मन्त्रीमण्डल गठन हुन्थ्यो, कति जनासम्मको प्रतिशत भन्छु, कति जनासम्मको च्याट बक्समा लेख्नु त। च्याट बक्स इनेबल छ कि छैन सर? ल छैन म्याडम, ह्यान्ड रेज कसैले भर्चुअली गर्यो भने यहाँ आइसक्यो रामबहादुर बुढाथोकी सर हुनुहुन्छ कि? सर हुनुहुन्छ सर। ए ल सरलाई धन्यवाद सर। ल दुईजनाले हात उठाइसक्नु भएको छ। ल भन्नु त भाइ, भाइ कि बहिनी के हुन्छ? ल अघि पनि उहाँहरूले उत्तर दिइसक्नु भएको छ, मैले क्लास सुरु गर्नुभन्दा अगाडि यसको हैन। अब तपाईहरुले मैले यो के अरे चिफ मिनिस्टर भनेर यहाँनिर 7 वटै प्रदेशको खोजेर तपाईहरुलाई चाहिन्छ भने चाहिँ स्क्रिनशट गरेर राख्नु होला है। यो प्रोभिन्स 1 विराटनगर क्यापिटल, गभर्नर सोमनाथ अधिकारी भीम आचार्य यो भर्खरै नियुक्ति भएको, अनि प्रदेश नम्बर 2 जनकपुर क्यापिटल राजेश झा, मोहम्मद लाल बाबु राउत, यसै गरी 7 वटा प्रोभिन्सको यहाँ ल्याएको छु। तपाईहरुले चाहिँ यो भइसकेपछि खोजी गरेर उहाँहरुको फोटो सहित राखेर ल्याउनु होला अर्को पल्ट आउँदाखेरि। अब यहाँनिर के अरे बागमती प्रदेशमा चाहिँ अष्टलक्ष्मी साक्य हुनुहुन्छ। उहाँ चाहिँ नेपालको पहिलो चिफ महिला मिनिस्टर हुन्छ। यो कुरा पनि तपाईहरुलाई हाजिर जवाफमा कुनै दिन काम लाग्न सक्छ। ल यसलाई मैले त्यति धेरै दिन। अब तपाईहरुलाई संघीय कार्यपालिका तथा प्रदेश कार्यपालिका बीच फरक है त। संघीय कार्यपालिका प्रदेश कार्यपालिका भन्नुहुन्छ एक एकवटा फरक, ह्यान्ड रेज गर्नु त कसैले। रोदनजङ कार्कीले गर्नुभएको। ल विश्वास पाण्डे ल विश्वास अनम्युट, मैले तपाईलाई अनम्युटको रिक्वेस्ट पठाएको छु, भन्नु त विश्वास भाइ। हजुर म्याम। ल भन्नु त एउटा संघीय कार्यपालिका प्रदेश कार्यपालिका फरक। संघीय कार्यपालिकामा नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुन्छ। हजुर। प्रदेश कार्यपालिकामा प्रदेशको कार्यकारी अधिकार प्रदेश मन्त्री परिषदमा निहित हुन्छ। भेरी अनि अर्को पनि हुन्छ नि। ल ल लु भन्नु त। संघीय कार्यपालिकामा यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण अनि सञ्चालन गर्ने अभिभारमा मन्त्री परिषदमा रहन्छ। हजुर। अनि प्रदेश कार्यपालिकाले चाहिँ संविधान र अन्य कानुनको अधीनमा रही प्रदेशको शासन व्यवस्थापनको सामान्य निर्देशन र नियन्त्रण गर्छ। ल भेरी गुड। अरूले दुईटा भन्नु। विष्णु छेत्रीले भन्नुस् अब। यो पोइन्टलाई नदोर्याइकन अब लेडिजबाट आउनु त, छात्राबाट। छात्राले विष्णु छेत्री। ल विष्णु छेत्री, विष्णु छेत्रीले भन्नु भएको।
जानकी आचार्यले भन्नुहोस् है, म अनम्युट गरिदिन्छु ल, अनम्युट गरिदिन्छु। जानकी आचार्य। हरेक प्रदेशमा भन्नु त बहिनी। अनम्युट गरिदिन्छु ल, अनम्युट गर्छ। हरेक प्रदेशमा कार्यपालिकाका प्रमुखका रूपमा मुख्यमन्त्री हुन्छन्। ल ठिक छ, अर्को जनाले भनिसक्नु आँट्नुभयो त, ल भन्नु त। संख्या पनि भन्नु होला, संख्या पनि आइरहेको छ। Federal executive formed by the federal legislature, whereas provincial executive is formed by the provincial assembly. Very good. The head of the federal executive is the prime minister, whereas the head of the provincial executive is the chief minister. Very good. अनुज पोखरेल भन्नुस्। देशका सबै प्रदेशलाई नीति निर्देशन दिने तथा आवश्यक सहयोग गर्ने यो चाहिँ संघीय सरकार। प्रादेशिक सरकारको चाहिँ आफ्नो प्रदेशको आन्तरिक मामिला मिलाउने। अर्को पनि भन्छु ल म्याम। ल हुन्छ, ल भनौँ त। संघीय सरकारको मुद्रा छपाईको काम गर्ने, प्रादेशिक सरकारको प्रदेशभित्रका विभिन्न स्रोतहरूबाट कर सङ्कलन गरी त्यसलाई सही ठाउँमा उपयोग गर्ने। भेरी गुड। अरु देशलाई आवश्यकता परेको खण्डमा सेना परिचालन गर्ने संघीय सरकारको, प्रादेशिक सरकारको जनताको जीव धनको रक्षाका लागि प्रहरी परिचालन गर्ने। ल अर्को जनाले प्रशंसा पाण्डे बहिनी ल त। Federal executive also refers to the central government, whereas provincial executive refers to the provincial government. There will be only one central government in the capital of the country, whereas there will be 7 provincial governments in the capital of each province. The political party which gets majority in the election of House of Representatives forms the central government. The political parties which gets majority in the election of the provincial assembly forms the provincial government. The president appoints the leader of the political party with majority of seats in the House of Representatives as Prime Minister. Similarly, other members of the Council of Ministers are appointed on the recommendation of the Prime Minister. The provincial head appoints the leader of the political party with majority of seats in the provincial assembly as the ल बहिनीको नेट डिस्कनेक्ट भएछ। अर्को अरु जनाले फेरि अरु जना इन्ट्रेस्टेड हुनुहुन्छ कोही? 5 पार्टिसिपेन्ट एकजना ल अरु को एकजना हुनुहुन्छ सर? एकजनाबाट लिनु पर्यो। अनि विमल गिरी हुन्छ। ल विमल गिरी हामीले भन्नुस् त भाइ। विमल गिरी मिट गर्दै ल। विमल गिरी भाइले भन्नुस् त ल। बाँकी रहेको तपाईलाई के भन्न मन लागेछ? ल धन्यवाद भाइ। उनीहरुको सक्रिय भन्न खोज्दै हुनुहुन्छ सर विमल गिरी ल। राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा यो संघीय सरकारको अनि यो प्रान्तीय सरकारको चाहिँ के छ भने दैनिक प्रशासन सञ्चालन सम्बन्धी कार्य गर्ने। अनि यता अनि वैदेशिक मामिला र सेना परिचालन, हजुर, स्थानीय विकास सम्बन्धी क्रियाकलापहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, यातायातको व्यवस्था आदि। ल धेरै राम्रो। तपाईहरुबाट लगभग आइसकेको छ। तपाईहरु एकजनाले भनेको टिपोट गर्नु भएको भए, एकले अर्काले भनेको टिपोट गर्नु भएको भए यति नै हुन् जस्तो लागेछ मलाई। र अब हामीले के अघि पनि के बुझिरहेथ्यौं भन्दा संघीय कार्यपालिका बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ र निजको अध्यक्षतामा मन्त्रीमण्डल गठन हुने व्यवस्था छ भनेर संघीय कार्यपालिकाको भन्यो भने त्यस्तै सेम चाहिँ प्रदेश प्रमुखले प्रदेश सभाको बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्त गर्नेछ र मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश परिषदको गठन हुनेछ भनेर हामीले हेर्यौं। गठन हुने प्रक्रिया पनि उस्तै छ लगभग।
अब यहाँ भित्रका कामहरू के रहेछन् त प्रदेश कार्यपालिका र प्रदेश संघीय कार्यपालिका र प्रदेश कार्यपालिका बीच भनेर तपाईहरुले भनेकै कुराहरू छन्। ल हेर्नु है त के छुटेका रहेछन् भने तपाईहरुले टिप्पणी गर्नुस्। यो कार्यपालिका केन्द्रमा हुन्छ, तपाईहरुले यो पनि भनिसक्नु भएको छ। यो कार्यपालिका प्रदेशमा हुन्छ। यो देशमा एउटा मात्र हुन्छ भने प्रदेश कार्यपालिका चाहिँ कतिवटा हुन्छन् देशमा? च्याट बक्समा लेख्नुहोस् त प्रदेश कार्यपालिका कति हुन्छ? आएको छैन। तपाईहरुलाई थाहा छ कि तपाईहरुले यो उत्तर मात्रै अलिकति बुझ्नु भएन जस्तो लाग्यो। तपाईहरुले प्रश्न नबुझेको कारणले मात्रै हो, तर तपाईहरुलाई थाहा छ संघीय कार्यपालिका देशमा एउटा मात्र हुन्छ भने प्रदेश कार्यपालिका कतिवटा हुन्छ त? नेपालमा कतिवटा प्रदेश कार्यपालिका प्रदेश छन् भन्नु त? च्याट बक्समा लेख्नु, हेन्ड्रेस गर्नु पर्दैन। त्यो चेक नगर्नु है। तपाईहरुले संख्या मात्रै लेख्दा हुन्छ। संख्या तपाईहरुले यति सानो कुरा भन्नु भएन भने त फेरि जम्मा नेपालमा कतिवटा प्रदेश छन्, प्रोभिन्स छन्? प्लिज कुशल ढकाल भाइ तपाईहरुले एनोटेट गरेको सबै आइरहेछ। स्क्रिनमा यो नगर्नुस् त, जे पाए त्यही नलेख्नुस् है। ल तपाईहरुले प्रदेशमा जम्मा नेपालमा कतिवटा प्रदेश छन् च्याट बक्समा लेख्नु त। म च्याट हेरे है त, च्याट बक्समा एउटा पनि आएको छैन। बोल्नुस् कुशल ढकाल बोल्नुस्। तपाईहरुले गर्नु भयो भने सरले तपाईलाई रिमुभ गर्दिनुहुन्छ है। बोल्नुस् कतिवटा? 7। अनि यति त हो। अनि प्रत्येक कार्यपालिका प्रत्येक प्रदेशमा एउटा प्रदेश कार्यपालिका हुन्छ भन्ने तपाईलाई थाहा छ नि? नेपालमा जम्मा 7 वटा प्रदेश छन् र प्रत्येक प्रदेशमा एउटा प्रदेश कार्यपालिका हुन्छ भने तपाईहरु नकोर्नुहोस् है। कोरेको छु भनेर जान्ने हुनु यहाँ देखिनु पर्या छैन। तपाईहरुले च्याट बक्समा लेख्नु भनेको स्क्रिनमा लेख्नु भयो भने तपाईहरुको डिसिप्लिन इनएरी मेजरमेन्ट हुन्छ। अंकिता शर्मा ल मैले पनि यहाँ लेखेँ। यो कार्यपालिका प्रदेशभरि 7 वटा हुनेछ। प्रत्येक प्रदेशमा एउटा कार्यपालिका हुन्छ। यसको मुख्यमन्त्रीलाई प्रधानमन्त्री भनिन्छ भने यतापट्टि चाहिँ के भनिन्छ भन्नुस् त? प्रदेश कार्यपालिकाको मुख्यमन्त्रीलाई प्रमुखलाई मुख्यमन्त्री मैले भनिसके। अब फोर्थमा यो बडीमा 25 सदस्य हुन्छन्। यतापट्टि चाहिँ कति प्रतिशत भनेको थिएँ मैले अघि? 25 बडीमा 25 है तपाईहरुले, प्रधानमन्त्री सहित 25 हो नि। फेरि तपाईहरु फेरि त्यसमा नबिर्सिनु होला। अनि यतापट्टि चाहिँ कति जना हुन्छन्? यतापट्टि प्रदेश कार्यपालिकामा कति हुन्छन्? प्रोभिन्सियल एक्जिक्युटिभमा कति जना? 35। त्यहाँ नकोर्नुहोस् त, त्यहाँ नकोर्नुहोस्, हेन्ड्रेज गर्नुहोस्, म खोल्दिन्छु। ल त्यो तपाईहरुलाई यसरी यत्रो तपाईहरु त सिनियर क्लासमा छ। अंकिता शर्मा बोल्नुहोस्। 20%। भेरी गुड अंकिता बहिनीलाई। सरी सलिना मगर बहिनीले पनि बोल्न सक्नुहुन्छ। ल अब मेरो स्लाइडमा अलिक ह्याङ भइरहेछ। नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुन्छ अनि प्रदेशको कार्यकारी अधिकार कसमा निहित हुन्छ? मनमा नै भन्नु होला। सलिना मगरले बोल्नुस्। बोल्न खोज्दै हुनुहुन्छ? ल भन्नु त। बोल्नुस्। माइक अन छ, बोल्नु होला। बहिनीले भन्न ट्राई गर्नुभएको हो। रोहित धिमालले बोल्नुस्। रोहित धिमालले। मुख्यमन्त्री भाइ मिलो छेत्रीको पनि अनम्युट छ। बोलेको फर्स्ट आएन। रोहित धिमाल। यसले नेपालको शासन व्यवस्थालाई नियन्त्रण निर्देशन गर्छ भने प्रदेशले चाहिँ के कोलाई गर्छ? प्रदेशको लागि तपाईले भनिसक्नु भएको छ।
त्यसै गरी यसले सीमा सुरक्षा यसले भनेको कसले हो? यसले भनेको कसले हो? संघीय कार्यपालिका है, यतापट्टिको लेफ्टतिरको संघीय कार्यपालिका हो नि। संघीय कार्यपालिकाले सीमा सुरक्षा गर्ने, कूटनीतिक सम्बन्ध स्थापित गर्ने, सेना परिचालन गर्ने, निर्माणका कार्यहरू सञ्चालन गर्ने, राष्ट्रिय नीति तथा मौद्रिक नीति तयार गर्ने आदि काम गर्छ भने अब प्रदेश कार्यपालिकाले चाहिँ प्रदेश भित्रका विकासका पूर्वाधार जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्यालय, सञ्चार आदि र प्रदेश प्रहरी सञ्चालन गर्ने, प्रदेशभित्र शान्ति सुव्यवस्था कायम गर्ने आदि कामहरू चाहिँ प्रदेश कार्यपालिकाको रहेको छ। अब स्थानीय कार्यपालिका छ। तपाईहरुले संविधान पल्टाउनु भयो कि भएन? तपाईले संविधान पल्टाउनु भएको छ कि छैन? मैले तपाईले संविधानमा यो कुराहरु सबै व्यवस्था गरेछन्। जस्तै प्रदेश कार्यपालिका चाहिँ भाग 13 मा तपाईले लेख्नुस् त। प्रदेश कार्यपालिका नेपालको संविधानको भाग 13 मा छ, धारा 162 देखि छ। तपाईले त्यो संविधान पढ्नु है, यो संविधान चाहिँ तपाईले फोटो देख्नुहुन्छ। डिस्टर्ब नगर्नु होला। यो तपाईहरुले संविधान पनि यसो एकपल्ट चाहिँ हेर्नु पर्छ है। तपाईहरुलाई त्यो संविधान सम्बन्धी पनि जानकारी होस् भनेर यो विषयवस्तु राखेको। मैले संघीय कार्यपालिका र प्रदेश कार्यपालिकाको डिफरेन्स एकचोटी फेरि देखाइदिनुस् न भनेका छन् विद्यार्थी भाइ बहिनी। ए हस् सर, म यो अलिकति यो संविधानमा म छिरिहालेको छ अनि म त्यता यति पेजमा छ होला जस्तो लागेको छ मैले हेरेको। भाग 13 मा छ, हेर्नुस् है। यो प्रदेश कार्यपालिका सम्बन्धी अहिले मैले पढाएका कुराहरू तपाईले एकपल्ट त्यहाँबाट अझै बुझ्नु भने यो संविधानमा एकपल्ट हेर्नुपर्ने हुन्छ भाइ बहिनीलाई मैले विशेष अनुरोध गरेँ। अब अलिअलि देशको राजनीतिक घटनाक्रमबारे हामीले पनि बुझ्नुपर्ने आवश्यक हुन्छ। हामी पनि भविष्यका कर्णधार हौँ, भविष्यमा देश हाँक्ने मान्छे हौँ हामी पनि। विद्यार्थी भाइ बहिनीलाई यो संविधान हेर्नु त। भाग 13 मा प्रदेश कार्यपालिका छ। संघीय कार्यपालिका कति भागमा थियो भन्नुस् त? सम्झिनु भएको छ? प्रदेश कार्यपालिका कति भागमा थियो? अब ती तपाईहरुले अघि भनेका बुकबाट भनेका कुराहरू नै यहाँ सबै छन्, हेर्नुस् है। यहाँ मजाले बुझाएर अस्ति मैले भनेको थिएँ यो तपाईहरुलाई कति त यो धारा उपधारा सम्बन्धी पनि जानकार नभएको मैले पाएको छु। तपाईहरुमा हुन सक्छ, धेरैमा नहुन पनि सक्छ। मैले यसलाई भाग भने यो 162 भनेको धारा हो। यहाँ भित्र भएको अंक जे लेखेको छ त्यो 162 धाराको उपधारा हो। त्यसरी तपाईले बुझ्नु होला। धारा 2 को उपधारा 1 बमोजिम यस्तो के भनेको छ भने त्यो मास्तिरको कुरालाई भन्न खोजेको हो। तपाईले यो हेरेर के अरे प्रदेश कार्यपालिकामा के कुरा उल्लेख गरिएको छ भनेर चाहिँ इंग्लिशबाट पनि तपाईहरुको यो व्यवस्था गरिएको छ। इंग्लिशबाट पनि हेर्न सक्नुहुन्छ। मैले यहाँ नेपालीबाट ल्याएको छु। त्यसैगरी अर्को यो स्थानीय कार्यपालिका सम्बन्धी चाहिँ भाग 17 मा छ। भाग 17 तपाईले टिपोट गर्नुहोस् है। स्थानीय कार्यपालिका सम्बन्धी चाहिँ के अरे भाग 17 मा छ। त्यो चाहिँ 224 उपधारा जस्तो लागिरहेछ। त्यो सम्बन्धी तपाईहरुलाई जानकारी केही लिनु पर्यो भने संघीय कार्यपालिकाको भाग 7, प्रदेश कार्यपालिकाको भाग 13 र स्थानीय कार्यपालिकाको भाग 17 भन्ने कुरा सम्झिनु होला। हजुर सर, धन्यवाद सर। स्थानीय कार्यपालिका अब हेर्नु तपाईहरु स्थानीय कार्यपालिका पढ्न खोज्दै हुनुहुन्छ नि। स्थानीय कार्यपालिका के रहेछ, कसरी गठन हुने, यसका कार्यहरू के रहेछन् अनि यसको अधिकारहरू कतिमा कहाँ उल्लेख गरिएको छ भन्ने त सबै छ। हेर्नुस् त अनुसूची भनेपछि अन्तिममा छ। नेपालको संविधानमा कतिवटा अनुसूची छन् तपाईलाई थाहा छ? थाहा छ भने लेख्नु त। नेपालको संविधानमा कतिवटा अनुसूची छन्? च्याट बक्समा अंक मात्रै लेख्नु होला। गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सम्बन्धी व्यवस्था भनेको छ प्रत्येक गाउँपालिकामा 1 जना कार्यपालिका अध्यक्ष रहनेछ। निजको अध्यक्षमा गाउँपालिकाको गठन हुनेछ भनेको छ। अब यो 215 को धारा
धारा 1 मा त्यसो भनेको छ भने यो चाहिँ धारा 2 हो। धारा 2 को उपधारा 1 भनेको यो बमोजिम भन्न खोजेको हो। बमोजिम यो माथिको बमोजिम है। यो धारा 2 उपधारा 1 भनेको यहाँनेरि भने बमोजिम भन्न खोजेको हो। 9 अनुसूची। भेरी गुड। भाइले ढिले आयो कडै आयो। सही। यो बमोजिम भनेको मैले तपाईहरुलाई जानकारी थियो भने पनि थिएन भने पनि यसरी पढ्नु होला एकपल्ट। योसँग सम्बन्धित नेपालको संविधान त धेरै छ, सबै संविधान हामी होइनौँ र पनि सम्बन्धित कुराहरुमा चाहिँ थोरै जानकारी राखिदिन मैले भाइ बहिनीलाई अनुरोध गरे। संविधानको कुराहरु मैले यति भने। तपाईहरुको घरमा संविधान छैन, पक्कै पनि संविधान छ। अहिलेको यो राजनीतिले तताको माउले गर्दा घरमा एउटा संविधान त पक्कै पनि छ। यो मन्त्री परिषदको गठन यस्ता कुराहरुले, अध्यादेशका कुराहरुले, तपाईले अध्यादेश सम्बन्धी कुराहरु अघि बुझ्नु भएको छैन भने पनि त्यहाँनेर यो संविधानमा हेर्नु भने पक्कै पनि त्यहाँबाट प्रष्ट हुनुहुनेछ। घरमा एउटा संविधान छ नै र छैन भने पनि तपाईहरुले किन्नु पर्ने हुन्छ, लिनु पर्ने हुन्छ संविधान। सर त्यो अघि प्रदेश कार्यपालिका र संघीय उसको फरक भन्दै हुनुहुन्थ्यो नि सर, हैन? स्क्रिनशट गर्न खोजेका थिए, यसो सो गर्ने भाइ बहिनीहरु। आइसँग यो मान्छे अहिले भर्खर लडेका छन्, उठेको थियो नि त्यतिखेर देखाइरहेको एउटा इन्डियाको एउटा मान्छे एउटा को मरेछ। ए सिद्धार्थ शुक्ला मर्यो हार्ट एट्याकले। के भयो? हल्ला नगर्नुस् है, म्युट गरेर बोल्नु। सर अलिकति व्यवस्थापन गरिदिनु पर्छ होला हौ सर हल्लालाई। सबैलाई एकछिन म्युट गरिदिँदा म्युट गरे। ल यो स्क्रिनशट गर्नु त। यो फर्स्ट पेजको स्क्रिनशट गर्नुभयो। ल म सेकेन्ड पेजमा गएँ है त। स्क्रिनशट गर्न त टाइम लाग्दैन नि त हामीलाई। ल ल स्थानीय कार्यपालिका भनेर मैले यहाँ छोटो ल्याएको छु तपाईहरुलाई थोरै जानकारी होस् भनेर। यस सम्बन्धी तपाईहरुले विस्तृत जानकारी अलिक अस्पष्ट भयो भनेदेखि मैले संविधानमा हेर्ने कुराहरु पनि उल्लेख गरेछु, त्यहाँबाट तपाईहरुले पक्कै पनि बुझ्नु हुनेछ। स्थानीय कार्यपालिका फरक तरिकाबाट एकजना भाइले पढ्नुस् त, त्यहाँ धेरै बोल्न मन गरिराख्नु भएको छ। हेन्ड्रेज गर्नु त भाइ, भाइ अथवा बहिनी, मैले भाइलाई मात्रै भने हैन है। हेन्ड्रेज गरेर पढ्नु त यसलाई प्रष्टसँग। दिनेश पौडेलले गर्नुभयो, एलिसा पाण्डेले गर्नुभएको छ। ल लोकल एक्जिक्युटिभ भन्छ यसलाई। ल पढ्नु त भाइ, बहिनी जो भए पनि। दुईजनामा एकजनाले पढ्नुस्। ल एलिसा पाण्डे स्याङ्जा। एलिसा बहिनीले पढ्नु न त। स्थानीय कार्यपालिका फरक तरिकाबाट गठन हुन्छ। प्रत्येक गाउँपालिकामा एक अध्यक्ष र एक उपाध्यक्षको चयन जनताको प्रत्यक्ष मतदानबाट हुन्छ। त्यसैगरी प्रत्येक नगरपालिकामा नगर प्रमुख र उपप्रमुखको चयन पनि यसैगरी हुन्छ। प्रत्येक वडाबाट जनताले प्रत्यक्ष मतदान गरी पठाएका वडा अध्यक्षहरू गाउँपालिका र नगरपालिकाको सदस्य हुन्छन्। यसबाहेक नगर सभा र गाउँ सभाले आफू मध्येबाट निर्वाचित गरी पठाएका गाउँपालिकामा भए 4 जना र नगरपालिकामा भए 5 जना महिला सदस्य, दलित वा अल्पसंख्यक समुदायबाट गाउँ सभा वा नगर सभाले निर्वाचित गरी पठाएका गाउँपालिकामा भए 2 जना र नगरपालिकामा भए 3 जना सदस्य। ल बहिनीलाई धेरै राम्रो गरी प्रष्टसँग पढ्नुभयो, बहिनीलाई धेरै धन्यवाद। यहाँनेरि अब मैले यहाँ खासै नयाँ भन्नु केही छैन। हामी गाउँपालिका, नगरपालिका, नगर प्रमुख, उपप्रमुख सम्बन्धित हामी प्रत्यक्ष सरकार राख्ने प्रत्यक्ष घुलमिल भइरहेका छौँ। वडा अध्यक्ष हामीसँगै प्रत्यक्ष हुनुहुन्छ, तपाईहरुसँगै प्रत्यक्ष नजिकै हुनुहुन्छ र यसको गठनसँग सम्बन्धित संविधानमा पनि उल्लेख गरेकै छ, यहाँ पनि उल्लेख गरेको छ। मैले यसमा खासै अरु भन्नु पर्दैन होला, बहिनीले साह्रै राम्रो प्रष्टसँग पढिसक्नु भएको छ। अब तपाईहरुको लगभग
को अन्तिम पो आइसकेछ त यो गृह कार्यालय इन्सर्ट गर्नुहोस् स्क्रिनसट गर्नुहोस् त कार्यपालिकाका आमा यो के साह्रो के गरेको कसले के नामले गर्यो यस्तो क्लियर गरिदिएँ मैले क्लियर गर्ने अब गर्नुभयो तपाईँले यदि भने अहिले चाहिँ मैले क्लियर गरेँ अब तपाईँले गर्नुभयो भनेदेखि चाहिँ तपाईँ नै यहाँबाट हट्नु हुनेछ है त्यो जुममा रिपोर्ट गरेर अनि लक हुन्छ सुभाष रेग्मी भन्नेको देखियो ल उनलाई नराख्ने यहाँ पठाइदिए ल यो स्क्रिनसट गर्नु त तपाईहरुले यो होमवर्क गर्नु होला है लो भन्नु त मेरो त ल अब यो मैले यो पनि स्क्रिनसट गरेर यसो हेर्नु होला मैले यीसँग सम्बन्धित अलरेडी खोजी गरेर तपाईहरुलाई प्रस्तुत गरेँ ब्याट्री पनि मेरो सकिन लागेको संकेत गरे यसले अब विद्यार्थी भाइ बहिनीहरुबाट हेलो महेन्द्र सर सिद्धियो छ अब टुङ्ग्याउँ है सर म्याडम हजुरको सिद्धियो नि अब मेडमले सिद्ध्याउनु भयो मेडमले सकिएर डिस्कनेक्ट हुनु भएछ कि ए ल ठीक छ हुन्छ हजुर हजुर त्यो च्याट बक्समा एकजनाले एकदम नराम्रो ठीक छ अब आज जुन एक्सपेक्ट गरेका थियौँ विद्यार्थी भाइ बहिनीबाट त्यो केही अब धेरैजना विद्यार्थी भाइ बहिनीहरू त अत्यन्त भद्र अनुशासित तरिकाले सहभागी हुनुभएको छ केही भाइ बहिनीहरूले उच्छृङ्खल केही शब्द त्यस्तो खालको उच्छृङ्खल क्रियाकलाप देखिएको छ त्यसलाई हामीले जुममा रिपोर्ट गरेर पनि त्यो बन्दै गर्ने त्यो गर्न पनि सक्छौँ त्यो गरेको छौँ यसमा हामी अलिकति दुखित पनि छौँ र आजको यस सहजीकरणलाई मोरङको कसरी माध्यमिक विद्यालयबाट मोरङदेखि हेर्नुस् त कति टाढा पूर्वदेखि नेपालका विभिन्न ठाउँबाट विद्यार्थी भाइ बहिनीहरू र सहजकर्ताहरू जोडिएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको निम्ति आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ यसमा विद्यार्थी भाइ बहिनीहरू केही विद्यार्थी भाइ बहिनीहरूले अझै सजगतापूर्वक लिनुपर्ने देखिन्छ र आजको सहजीकरणमा विशेष गरी माधव पहाडी सर उदय सर बालिका केसी म्याडम जिम्ना शर्मा पौडेल सर राम बुढादुखी सर पनि रहेर प्रविधिमा सहयोग गरेर आफ्नो ठाउँबाट सहयोग गर्नुभएकोमा